वैदेशिक रोजगारी को सिलसिला में मलेशिया गएर जान गुमाएका 18 जना नेपाली को शव नेपाल ल्याइयो। अंतिम संस्कार का लागि संबंधित आफन्तहरुलाई हस्तांतरण। प्रजातंत्र स्थापना का लागि जीवन आहुति दिने शहीद को सम्झना में शहीद सप्ताह शुरू। शुक्रराज शास्त्रीलाई फाँसी दिएको टेकुखरी बोटमा श्रद्धांजलि सभा सम्पन्न। एमबीबीएस को शुल्क बढ़ाने चिकित्सा शिक्षा आयोग को प्रस्ताव प्रधानमंत्री द्वारा भने अस्वीकार। आफ्नै पार्टी का नेताले घेराबन्दीमा पारेर समस्या सृजना भएको परराष्ट्र मन्त्री प्रदीप कुमार देवालीको आरोप। दम्ब आवेग र उत्तेजनाका कारण मुलुकमा अस्थिरता उत्पन्न भएको धारणा। कांग्रेसले संविधान बचाएर लोकतान्त्रिक बाटोबाटै निर्वाचनमा भाग लिने रामचन्द्र पौडेलको भनाई। प्रधानमन्त्रीको असंवैधानिक कदमको कांग्रेस सधैं विरोधमा उभिने। नेकपा दहाल नेपाल पक्षको स्थायी कमिटी बैठक आज बस्ने। उनीलाई साधारण सदस्यबाट समेत हटाउने तयारी। नेपालमा शनिबार 232 जनामा कोरोना संक्रमण पुष्टि। थप 8 जनाको मृत्यु। 24 घण्टामा थप 386 जना कोरोना संक्रमण मुक्त। निको हुने करिब 98%। बुधबारदेखि स्वास्थ्यकर्मीलाई कोरोना भाइरस विरुद्ध खोप लगाइने। खोप अभियान तथा व्यवस्थापनका लागि 7 वटा प्रदेशका लागि तोकियो संयोजक। 4,30,000 फ्रन्टलाइनको सूची तयार। पहिलो प्राथमिकतामा 2,25,000 स्वास्थ्यकर्मी। कोभिड विरुद्धको खोप आजदेखि क्षेत्रीय स्टोरमा धुवानी हुँदै। सिराहामा बसको ठक्करबाट 2 युवकको मृत्यु। मृत्यु हुनेमा धनुषाको सबैला नगरपालिका 13 का 18 वर्षीय सचिन महतो र 23 वर्षीय सुशील महतो। झापामा खुकुरी देखाएर गुडी रहेको बस रोक्दै तोडफोड़। यात्रु सहित जलाउने प्रयास। धरानमा नेकपा दहाल नेपाल समूहको शक्ति प्रदर्शन। ओलीले अदालत र आयोगलाई नियन्त्रणमा राखेको आरोप। बैतडीमा नेकपा ओली समूहको विशाल प्रदर्शन। नेकपाको झगडा देश विकासका लागि नभई 3 जना नेताहरूको स्वार्थका लागि भएको सुदूरपश्चिम अध्यक्ष कर्ण थापाको भनाई। गैरावासीय नेपाली संघको विशेष महाधिवेशन सुरु। आर्थिक वार्षिक र विधान संशोधन प्रस्ताव पेश। विश्व सम्पदा सूचीमा सूचीकृत हनुमान ढोका दरबारको 60% पुनर्निर्माण सम्पन्न। कोरोना महामारीका कारण नौतले दरबार पुनर्निर्माणमा केही ढिलाइ। रूपन्देहीमा निर्माणाधीन खानेपानी आयोजनाको पाइपमा आग लागि लाखौंको मूल्यको पाइप जलेर नष्ट। दार्चुलाको गोकुलेश्वरमा अज्ञात समूहद्वारा ट्रकमा आगजनी। घटनाको विषयमा अनुसन्धान भइरहेको प्रहरीको भनाई। भरतपुर महानगरपालिकाले राजस्व संकलनलाई अभियानको रूपमा अघि बढायो। असार मसान्तसम्ममा रु 90 करोड राजस्व संकलन गर्ने लक्ष्य। कैलाली स्थित भन्सार कार्यालय चालू आर्थिक वर्षको 6 महिनामा लक्ष्यभन्दा धेरै राजस्व उठाउन सफल। पुष मसान्तसम्म 8.5 करोड राजस्व संकलन। प्रधानमन्त्री कप क्रिकेट प्रतियोगितामा एपीएफको लगातार तेस्रो जित। जितसँगै एपीएफ प्रतियोगिताको सेमिफाइनलमा। अमेरिकी सञ्चार माध्यम सिएनएनका पूर्व प्रस्तोता लेरी किङको 87 वर्षको उमेरमा निधन। सिएनएनमा 25 वर्षसम्म लेरी किङ लाइभ नामक कार्यक्रम प्रस्तुत। रुसमा जेलमा रहेका विद्रोही नेता एलेक्सी नावाल्नीको समर्थनमा निकालिएको प्रदर्शनमा दर्जनौ गिरफ्तार। रुसी प्रहरीद्वारा मस्कोमा मानिसहरूलाई घरभित्रै रहन निर्देशन। र भारतमा खोप अभियान तीव्र। 13 लाख भन्दा धेरैले लगाए पहिलो डोज।